ललितपुर मा चाहिँ बसिरहेको छु थर्ड सेकेन्डमा. अनि मैले चाहिँ अल्का नर्सिङ कलेजमा चाहिँ एडल्ट नर्सिङ चाहिँ पढाउँछु र अहिले चाहिँ जेनिथोबाट चाहिँ यो इन्ट्रान्स प्रिपरेसन क्लास लिएर चाहिँ अहिले मास्टरमा चाहिँ नाम लिएर. ए, भनेपछि तपाईँ पिसिएल नर्सिङलाई पढाउनुहुन्छ अल्कामा? ओके, धन्यवाद. त्यही त तपाईँले हालसालै भर्खरै भएको चिकित्सक आएको मास्टर्स नर्सिङको यानि पिजीको इन्ट्रान्समा कुन सिटमा नाम निकाल्नु भयो, कुन कलेजको लागि चाहिँ तपाईँले नाम निकाल्न सक्नुहुनु भयो? मैले चाहिँ चिकित्सा शिक्षा आयोगले पहिलोपटक लिएको एक्जाममा चाहिँ मैले चाहिँ आर्मी कलेजबाट चाहिँ एडल्ट नर्सिङ चाहिँ मैले पढ्न पाएँ. काठमाडौँकै आर्मी कलेजमा तपाईँले एडमिसन गर्ने मौका पाउनुभयो. गुड, धन्यवाद. त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई छ. के तपाईँले स्कलरसिप पाउनुभयो त? स्कलरसिप चाहिँ पाएन मैले. के भन्दाखेरि मैले चाहिँ सब्जेक्टलाई प्रायोरिटी दिएँ. मलाई चाहिँ एडल्ट नर्सिङ पढ्नु मेरो फर्स्ट प्रायोरिटी थियो. अनि त्यो प्रायोरिटाइज गर्ने क्रममा चाहिँ मेरो थर्ड प्रायोरिटी नै सेलेक्ट भएको हो. फर्स्ट प्रायोरिटीमा चाहिँ मैले आर्मी कलेजलाई राखेको थिएँ. ए हजुर, त्यो भएर चाहिँ मैले स्कलरसिप चाहिँ पाएन. जस आर्मी कलेजमा चाहिँ भ्यालीभित्र नै पढ्न चाहिँ. ए, यदि तपाईँले प्रायोरिटी आफ्नो चुज नगरेको तपाईँले स्कलरसिप पाउनुहुन्छ अरू कलेजमा? हजुर, मैले चाहिँ पाटनमा साइकेट्रिक थर्ड अप्सनमा राखेको भए मैले साइकेट्रिकमा चाहिँ स्कुलको त तपाईँको नाम चाहिँ स्कलरसिपमा निस्क्या हो. तर सब्जेक्ट चुज गर्दाखेरि तपाईँले स्कलरसिपमा चाहिँ पाउनु भएन है? ओके, ठिक छ, त्यो पनि राम्रै कुरा हो है. भनेपछि एमएन इन्ट्रान्स प्रिपरेसन क्लास लिनुभयो पक्कै? लिनुभएको थियो? लिनु भने कुन संस्थानबाट लिनुभएको थियो? गत वर्ष पनि मैले लिएको थिएँ म्याम. हजुर, अनि यो वर्ष चाहिँ मैले अब सबै मेरो स्टुडेन्टहरू गएको साल पनि इन्ट्रान्स क्लास पढ्नु भएको हो. कुन संस्थाबाट पढ्नु भएको थियो? मैले चाहिँ इलाइटबाट पढ्थेँ. त्यतिखेर नाम निस्क्यो कि निस्केन? निस्केन चाहिँ निस्केको थियो म्याम, तर अलिक वेटिङमा आएको भएर चाहिँ पाटनमै थर्ड वेटिङमा आएको थियो. अनि यसपटक चाहिँ कहाँ इन्ट्रान्स क्लास लिनुभएको थियो? यसपटक चाहिँ अब विद्यार्थीहरू मेरो अब अल्काबाट पनि स्टुडेन्टहरू चाहिँ सबैजना जेनिथमा आएर पढिरहेको थियौँ. लाइसेन्स प्रिपरेसन इन्स्टिच्युट, हजुर, जेनिथ स्टडी सेन्टरमा आएर पढिरहेको थियो. अनि मलाई पनि म्याम त्यहाँनिर चाहिँ एकदम राम्रो छ जेनिथमा, होइन, टिचरहरू पनि हाइली क्वालिफाइड, प्लस त्यहाँ चाहिँ अब इन्ट्रान्सको लागि चाहिँ म्याक्सिमम् प्र्याक्टिसहरू, क्वेसनको प्र्याक्टिसहरू हुन्छ भनेर चाहिँ स्टुडेन्टले नै सजेसन गरेर मैले यहाँ चाहिँ बुझेर अनि त्यसपछि जेनिथमै पढेँ, जेनिथ स्टडी सेन्टरमै पढेँ. अनि जेनिथ यो जुन संस्था छ स्टडी सेन्टर कहाँनिर छ? काठमाडौँमा पर्छ कि ललितपुरमा पर्छ कि विद्यार्थीहरूलाई आउन टाढा पर्छ कि एउटा अलिकति लोकेसनको बारेमा भनिदिनुहोस् कि? जेनिथ स्टडी सेन्टर चाहिँ ललितपुरमा पर्छ. हजुर, ठ्याक्कै यो के अरे थापाथली पुल क्रस हुने बित्तिकै नै जहाँनिर बस स्ट्यान्ड छ त्यहीँनिर नै पर्छ सेन्टरमै पर्छ. त्यस्तो भित्र छैन नि है? पर्दैन, गाडी पनि ठ्याक्कै ढोकामै रोक छ है. इन्स्टिच्युटको अगाडि नै गाडी रोकिन्छ, विद्यार्थीले आउनु जानु समस्या छैन. जुन मार्केटमा चाहिँ हामीले कस्तो हल्ला सुन्यो भने जेनिथको ती टाढो छ, कहाँ रे नयाँ विद्यार्थीलाई आउनै गाह्रो रे. अनि सबै विद्यार्थीहरू पुतली सडकहरूतिरै रत्न पार्कतिरै नजिकै भनेर एउटा जुन एउटा हल्ला फिजाएको छ त्यस्तो छ कि छैन? जेनिथको छैन, एकदम नजिक छ है. थापाथली आएपछि पुल पारिने भने पुल पारिने. धन्यवाद. तपाईँको विचारमा जेनिथ इन्स्टिच्युट कस्तो हो र यस संस्थाले चाहिँ तपाईँलाई इन्ट्रान्स गर्दाखेरि खालि नर्सिङको इन्ट्रान्स क्लासको प्रिपेरेसन बाहेक अरू पनि केही सुविधा दिएको थियो? कुनै यस्ता तपाईँहरूलाई एट्र्याक्सन केही थियो यसमा? हजुर म्याम, जेनिथ स्टडी सेन्टरमा चाहिँ हामीले क्लास लिँदाखेरि चाहिँ एकदम क्वालिफाइड टिचर सँगसँगै क्वेसनहरू पनि प्र्याक्टिस गराइरहनुहुन्थ्यो डेली बेसिसमा, र विकमा चाहिँ उहाँहरूले चाहिँ एक्जाम पनि दिनुहुन्थ्यो, होइन. त्यो सँगसँग चाहिँ हामीलाई चाहिँ अब यो एसपिएसएसको ट्रेनिङ, डाटा इन्ट्री कसरी गर्ने, प्लस जुन चाहिँ हामीलाई पछि पनि रिसर्चमा चाहिँ काम लाग्ने थियो त्यसमा चाहिँ एसपिएसएस ट्रेनिङहरू पनि चाहिँ दिनुभएको थियो जेनिथ स्टडी सेन्टर. एसपिएसएसको ट्रेनिङ त बेसिक ट्रेनिङ लिँदा पनि मिनिमम 5000 पर्छ भनेपछि तपाईँ त धेरै सस्तोमा पढ्ने मौका पाउनुभयो है. तपाईँहरू फर्स्ट ब्याच है जेनिथको, त्यही भएर पनि उहाँले अफर गर्नुभएको होला. लकी ग्रुप हुँदैछ है तपाईँहरू. अनि यहाँको टिचर्सहरू भन्नाले जेनिथ स्टडी सेन्टर कुकन्डलमा जो इन्ट्रान्स क्लासहरू लिने टिचरहरू कहाँ कहाँको टिचर, कहाँ कुन कुन
कलेज अथवा युनिभर्सिटीबाट प्रोडक्सन भएर कतिको अनुभवी हुन्छ तपाईँको विचारमा भनिदिनुहोस् न. मैले चाहिँ यहाँ जेनिथ स्टडी सेन्टरमा मासुको प्रिपरेसन गर्दाखेरि चाहिँ टिचरहरू चाहिँ बिपिकेएचएसबाट अनि त्यसपछि अनि महाराजगञ्जबाट होइन कतिजना टिचरहरू त टपर पनि हुनुहुन्थ्यो अनि त्यो सँगसँगै चाहिँ हाम्रो यहाँ न्याम्सबाट पनि हुनुहुन्थ्यो अनि त्यसपछि ललितपुर नर्सिङ क्याम्पसबाट. भनेपछि हामीले जति ठाउँमा इन्ट्रान्स हुन्थ्यो म्याम त्यो सबैबाट चाहिँ म्यामहरू आउनुभएकोले गर्दाखेरि चाहिँ कुन कुन कलेजमा इन्ट्रान्स दिँदाखेरि चाहिँ कस्तो खालको क्वेसन आउँथ्यो त्यो समेत हामीलाई चाहिँ म्यामहरूले चाहिँ गाइड गर्नुभएको. यो त अचानक चिकित्सा गाडी लिने भनेर संयुक्त इक्जाम भयो है सबै युनिभर्सिटी बोर्डको एउटै गर्थ्यो है. नभए तपाईँहरूलाई चाहिँ जहीँको लागि पनि जेन इन्स्टिट्युटले प्रिपेयर पारिरहेको थियो है. तपाईँ न्याम्समा दिनुहोस् या तपाईँ बिबिकेचेसमा दिनुहोस् केयुमा दिनुहोस् टेयुमा दिनुहोस् होइन उसले त्यसरी तयार गरिरहेको थियो. र अन्त्यमा तपाईँ आउने जुनियर बहिनीहरूलाई फर्दर फेरि यो आउने बहिनीहरूलाई मास्टर्स इन्ट्रान्सको लागि चाहिँ यो संस्थाको बारेमा के सुझाव गर्नुहुन्छ? म चाहिँ अब आउने आगामी ग्रुपहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ प्रिपरेसन क्लास चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ होइन. सेल्फ स्टडी त चाहिन्छ नै हामी होइन. सेल्फ डिटर्मिनेसन पनि चाहिन्छ होइन. मैले मास्टरमा नाम निकाल्छु नि भनेर आउनुपर्छ र त्यो सँगसँगै चाहिँ फेसिलिटेट गर्ने काम चाहिँ जेनिथले चाहिँ म्याक्सिमम् गर्नुहुन्छ. आफूमा कमिटमेन्ट हुनुपर्छ. म यो क्लास प्रिपेरेसन गर्छु, म पास गर्छु, म इन्ट्रान्स दिन्छु भनेर कमिटमेन्ट चाहिँ गर्नु पर्छ. आफूले आफूलाई विश्वास गर्नु पर्छ है. अनि तपाईँ अब यत्रो तिन चार कति महिना पढ्नुभयो जेनिथमा? तिन महिना. हामी त लकडाउन भयो म्याम अनि त्यसमा पनि कन्टिन्युसली सरले चाहिँ हामीलाई गाइड पनि गरे. जुमबाट पनि क्लास भइरहेको थियो है. भनेपछि जेनिथ इन्स्टिच्युटमा एमएन इन्ट्रान्सको अलावा अरू के पढाइ हुन्छ होला तपाईँलाई जानकारी भए अनुसार? लाइसेन्स प्रिपरेसन हुन्छ अनि लाइसेन्स प्रिपरेसन कुन कुन फ्याकल्टीको? नर्सिङको हुन्छ अनि त्यसपछि अर्को भनेको चाहिँ फार्मेसी अनि त्यसपछि हेल्थ एचएहरूको हुन्छ पनि हुन्छ. अनि लोकसेवाको लोकसेवाको पनि हुन्छ. कुन कुन लेभलदेखि कुन कुनसम्म हुन्छ थाहा छ? लोक जस लोकसेवाको चाहिँ हुन्छ भनेर चाहिँ मलाई थाहा छ. स्टाफ नर्सको स्टाफ लोकसेवा अनि बिएनको नर्सिङ अफिसर अनि यहाँ उपसचिव सरको पढाइ हुन्छ है. नाइन्थ लेभलसम्मको लोकसेवा नेपाल सरकारको लोकसेवा आयोगले निकालेको क्वेसन अनुसार चाहिँ एटेन्ड गर्ने यहाँ चाहिँ स्टुडेन्ट सक्षम बनाउने गरी म सक्षम बनाउने गरी चाहिँ यहाँ इन्ट्रान्स लोकसेवा पनि इक्जाम प्रिपेरेसन गरिन्छ है. त्यसो भए के इन्ट्रान्स क्लास इम्पोर्टेन्ट हो त विद्यार्थीहरूको लागि? के भन्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूको लागि जुनियरको लागि? इन्ट्रान्स क्लास चाहिँ चाहिन्छ म्याम होइन. किन भन्दाखेरि जस्तै हामीले मास्टर प्रिपेयर मास्टरमा इक्जाम दिनुभन्दा अगाडि चाहिँ सर्टेन टाइम चाहिँ हाम्रो ग्यापिङ चाहिँ भएको हुन्छ होइन. ग्यापिङ कस्तोमा भन्दाखेरि जस्तै हामीले बिएन सकिने बित्तिकै चाहिँ हाम्रो एक्सपिरियन्सको लागि सर्टेन ठाउँमा गएर काम गरिरहेको हुन्छ. आज त्यो हस्पिटल होस् अथवा एकाडेमिक होइन कलेजहरूमा गएर होस् तर त्यो गर्दाखेरि चाहिँ सर्टेन कुराहरूमा चाहिँ ल्याकिङ भइरहेको हुन्छ. त्यसलाई चाहिँ फुलफिल गर्नको लागि चाहिँ हामीले इन्ट्रान्स प्रिपरेसन लियो भने चाहिँ पछि एक्जाममा एपियर हुनको लागि पनि एकदमै हेल्प हुन्छ होइन. त्यो सँगसँगै चाहिँ जेनिथमा नै किन भन्दाखेरि जेनिथ सेन्टरमा नै किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ क्वेसनहरू पनि हामीले जुन एक्जाममा जाँदाखेरि जसरी हामीले सर्कलहरू टिकहरू जसरी लगाउनु पर्छ होइन त्यही प्याटर्नमै गराउनुहुन्छ क्या एक्जाम. जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ डेली प्र्याक्टिस हुँदाखेरि चाहिँ हामीले त्यहाँ एक्जाममा एपियर हुँदाखेरि होइन कन्फिडेन्टली नै हामीले चाहिँ गर्न सक्छौँ एपियर चाहिँ. म त जेनिथ जुन स्टडी सेन्टर छ पक्कै धन्यवादको पात्र भन्दा गलत हुँदैन मलाई होइन. एक त हामीलाई गाइड पनि गरिदिनु भयो होइन एकदम एक्सपिरियन्स टिचर्सहरूले पढाउनु पनि भयो. त्यो सँगसँगै चाहिँ हामीलाई एसपिएसएसको ट्रेनिङ विथ सर्टिफिकेट पनि दिनुभएको छ. त्यो भएपछि चाहिँ हामीले अब फर्दरको लागि चाहिँ तपाईँको करिकुलम भिटै भन्छ सिबीमा तपाईँको लागि जस्ट ओन्ली इन्ट्रान्स मात्रै यहाँ दिँदैन रहेछ होइन. इन्ट्रान्स प्रिपेरेसन नर्सिङको मात्रै टाइम नभएर फ्युचर रिसर्चको लागि जुन चाहिँ अब कम्पलसरी चाहिन्छ एसपिएसएस बिना त हामी मास्टर्स गर्नै सक्दैनौँ कि. डाटा एन्ट्री गर्नुपर्ने हुन्छ, हामीलाई रिजल्टहरू निकाल्नुपर्ने हुन्छ होइन. एसपिएसएसबाटै हामीले काई स्कोरहरू सिग्निफिकेन्टहरू गर्नको लागि रिजल्ट पनि चाहिन्छ. त्यो एकदमै इम्पोर्टेन्ट छ पिजीको स्टुडेन्टलाई होइन. अथवा ब्याचलरदेखि नै हो रिसर्च त इम्पोर्टेन्ट. अझ हामी मास्टर्सले चाहिँ जान्नुपर्ने विषय चाहिँ मेथोडोलोजी हो. त्यो अन्तर्गत एसपिएसएस हामीले सिक्नुपर्ने हुन्छ. यो कोर्स पनि फ्रीमा फ्री अफ कस्ट होइन कि त्यसको यस्तो चार्ज लिनु अनि स्टुडेन्टहरूलाई चाहिँ फ्री अफ कस्ट इन्ट्रान्सकै उसमा अफर गरिदिनु भयो. त्यो चाहिँ एकदमै
खुसीको कुरा हो जेनित इन्स्टिच्युटले दर्शकबिन अहिलेसम्म हामीले जति ठाउँमा पढाउँदै गइरहेका छौँ जति ठाउँमा दिएका छौँ एसपिसिएसको चाहिँ यसरी फ्री चाहिँ हामीले पाएको थिएनौँ जहाँ चाहिँ हामीले यो जेनित अर्गनाइजेसन जेनित स्टडी सेन्टरले चाहिँ प्रोभाइड गरिरहेको छ त्यही भएर तपाईँहरू सम्पूर्ण हाम्रो नर्सिङ दिदीबहिनीहरूलाई जो बिएन हुन्छ बिएससी हुनुहुन्छ एकपल्ट जेनित इन्स्टिच्युटमा आएर पढिदिन इन्टर प्रिपेरेसन गरिदिनु होला भन्ने हामी आह्वान गर्छौँ किनभने हाम्रो जति पनि अहिले स्टुडेन्टहरू फर्स्ट ब्याच हो हाम्रो यहाँको फर्स्ट ब्याचमै हाम्रो रिजल्ट चाहिँ सक्सेस भएको छ कतिजनाको वेटिङमा हुन्छ तर फेल हाम्रोबाट हुनुभएको छैन अनि हाम्रोबाट तपाईँहरूलाई फर्दर स्टुडेन्ट फेरि हुन्छ जो स्कलरसिप पनि पाउनुभएको छ हाम्रो फर्स्ट ब्याचले नै उहाँहरूसँग पनि हामी इन्टरभ्यू देखाउँदै जान्छौँ र एकपल्ट तपाईँहरूले फेरि जेनित स्टडी सेन्टरलाई सम्झिनको लागि चाहिँ अनुरोध गर्दै आज